कायम गर्दै अनुगमन गर्दै विपद व्यवस्थापन गर्दै र सेवामा कसरी हुन्छ सरलीकरण गरेर प्रभावकारिता ल्याउने विषयमा हामीले विभिन्न प्रयासहरू गरेका छौँ। साथसाथै कतिपय कुराहरू यहाँहरूले न्युज कभरेज गरिसक्नु भएको छ। वास्तवमा तिनै कुराको रिपिटेसन हुन्छ किनभने धेरै कुराहरू यहाँहरूलाई थाहा छ हामीले गरेका कामहरू र खास आज यहाँहरूलाई केही त्यस्ता कुराहरू छन् भने सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिला त म हामीले भए गरेका कामहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। त्यसपछि यहाँहरूबाट हामीलाई पृष्ठपोषण पनि हुन्छ र त्यही कुरामा चाहिँ जिज्ञासा छ भने त्यो जिज्ञासा नै रहने काम पनि हामीले गरेछौँ। यो एकीकृत रणनीतिक सुरक्षा योजना तयार गरेका छौँ। त्यसपछि हामीले चाहिँ यो जिल्ला सुरक्षा समितिको 52 बैठक हामी बसिसकेका छौँ। नियमित रूपमा हामी सुरक्षा समितिको बैठक बस्छौँ। एकातिर हामी यसलाई नियमित गर्छौँ भने एजान विन्डे आकस्मिक रूपमा हामी जिल्ला सुरक्षा समितिको बैठक बस्ने गर्छौँ। सुरक्षा निकाय हरदम यो जनताको जीवन को सुरक्षा र अरू जुन चाहिँ नागरिकको सुरक्षा व्यवस्थापनमा अत्यन्त क्रियाशील रूपमा चाहिँ लागिरहेको छ। राजमार्ग सुरक्षा सम्बन्धी मापदण्ड 75 नियम साथमा समिति गठन गरेर विशेष गरी बेनी जोङसुङ सडक खण्ड जुन चाहिँ अब निर्माणाधीन पनि छ, निर्माणाधीन सडक खण्डमा बेला बेलामा अवरोध आउने गरेको छ। त्यो अवरोधलाई हटाउन हामीले सबैसँग समन्वय गरेर सडक जुन आयोजना छ आयोजनासँग समन्वय गरेर त्यसमा आउने अवरोधहरू हटाउने गरेका छौँ। बेनी दरबाङ मा पनि बेला बेलामा समस्या आउने गरेको छ। त्यसमा हामीले त्यो आयोजना सडक कार्यालय र स्थानीय तहसँग समन्वय गरेर हामीले सडकको अवरोध हटाउने नै काम गरेका छौँ। हामी सीमासँग जोडिएका जुन अब विभिन्न सुरक्षा चुनौतीहरू छन् जस्तो कि विप्लव समूह पनि एउटा सुरक्षा चुनौतीको रूपमा चाहिँ देखिएकोले उसका गतिविधिहरूलाई नियन्त्रण गरेर सरकारले जुन समूहप्रति जुन नीति लिएको छ त्यो नीतिअनुसार हामीले आफ्नो कार्यकारवाहीहरू अगाडि नै बढाएका छौँ। यस सिलसिलामा हामीले छिमेकी जिल्लाहरूसँग त्यो समूह मात्र नभइकन सुरक्षा व्यवस्थापनका विपद व्यवस्थापनका हरेक विषयहरूमा बागलुङ जिल्ला त्यस्तै पर्वत जिल्ला र मुस्ताङ जिल्लासँग पनि त्यहाँका सुरक्षा अधिकारीहरूसँग समन्वय बैठक बसेका छौँ। त्यो सिसिटिभी ड्रोन सम्बन्धी अहिले पछिल्लो समयमा मापदण्ड अनि सरकारले दिनु भएको छ। त्यसको सिसिटिभी गरिसकेपछि हामीलाई जानकारी दिनुहुन्छ। पहिला यो सानो यसको पनि अब क्षमता अनुसार त्यसको कार्यविधि छ, कार्यविधिअनुसार हामीले चाहिँ काम गर्दै गरिरहेका छौँ। र सुशासन र सेवा प्रवाहको सन्दर्भमा हामीले गुर्जा जस्तो ठाउँमा घुम्ते शिविर गऱ्यौँ, यहाँहरूलाई थाहा पनि छ। हामीले 11 घुम्ते सेवा शिविर चाहिँ सञ्चालन गऱ्यौँ यस बिचमा र अहिले चाहिँ अब शिविर सञ्चालनको अतिरिक्त विशेष गरी सुरक्षा निकाय अब प्रहरी नायक उपरीक्षक म चाहिँ ठाउँ ठाउँमा अब यो भिजिटमा गइरहेको छौँ। भिजिटमा जाँदाखेरि हामीले सुरक्षा व्यवस्थापनको उहाँको के कस्तो समस्या छ त्यो फिडब्याक लिने र हामीले प्रदान गर्दै सेवाको बारेमा जानकारी दिने चाहिँ काम गरेका छौँ र हामीले सबै प्रहरी कार्यालयको चाहिँ निरीक्षण चाहिँ गरिसकिएको छ। प्रमुख जिल्ला अधिकारी सबै कार्यालयको निरीक्षण गर्नुपर्ने हुन्छ। त्यस्तै जिल्ला प्रहरी कार्यालयको निरीक्षण गरिएको छ। कारागारको पनि बेला बेलामा निरीक्षण गरिएको छ र नियमित रूपमा त्यहाँबाट हामीलाई प्रतिवेदन प्राप्त हुन्छ। कारागार सुरक्षा र कारागार व्यवस्थापनमा समेत हामीले विशेष ध्यान दिएका छौँ। त्यस्तै हामीले सार्वजनिक सुनवाई कार्यक्रम पनि गरेका छौँ। सार्वजनिक सुनवाई कार्यक्रम हामीले विशेष गरी यो शिखर अन्नपूर्ण गाउँपालिकाको शिखरमा चाहिँ हामीले सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ सञ्चालन गरेका थियौँ। अरू जिल्लाको भन्दा पृथक रूपमा यो एउटा छुट्टै
स्ट्राटेजी हामीले गर्छौँ. हामीले साउनमै बनाएका छौँ र यसपल्ट पनि हामीले अब आगामी साउनमै हामीले कुनै पनि ठाउँमा आवश्यक छ. माघमा आधारित हामीले एकजुट हुने सेवाको सञ्चालन हुने समय चाहिँ हामीले तोक्छौँ र स्थानीय तहसँग एकदमै डिउली समन्वय गरेर मात्रै हामीले यस्ता शिविरहरू सञ्चालन गर्दछौँ. र जिल्ला अनुगमन र मूल्याङ्कन समितिको बैठक हामीले चाहिँ नियमित रूपमा बस्दै गरेका छौँ. पहिला यो नतिजन्य पदार्थको अनुगमन समितिको अध्यक्ष प्रमुख जिल्ला रहने प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था थियो. पछाडि यसको जिल्ला समन्वय समिति प्रमुख चाहिँ संयोजक रहने व्यवस्था छ. र अनुगमन नतिजन्य पदार्थको दोहनको हामीले साह्रै कन्ट्रोल गर्न सकिएको चाहिँ छैन. यो कुरो चाहिँ म यथार्थ रूपमा भन्छु. तर हामीले प्रयास गरेका छौँ यो जिल्लामा नदीजन्य पदार्थको दोहन गर्नेहरूलाई पहिला कारवाहीको दायरामा ल्याउने कार्य गराएर छोड्ने चाहिँ प्रवृत्ति रहेछ. र अहिले चाहिँ हामीले चाहिँ जरिमाना समेत गरेका छौँ र स्थानीय तहलाई त्यो जरिमानाको रकम त्यहाँ पठाएको छौँ. हामीले ट्र्याक्टर चाहिँ अब यो जुन असारदेखि भदौ 15 ठेक्का लगाएको ठाउँमा पनि त्यो त्यो स्क्याभेटर मेसिनहरू चाहिँ प्रयोग गर्न पाइँदैन. हामीले जरिमाना गरेका छौँ. त्यो त्यसले चाहिँ हामीले काम गरेका नियन्त्रण हुनुपर्छ. त्यो नियन्त्रण चाहिँ हामीले गर्न सक्थ्यौँ भन्ने हामीलाई लाग्छ. मैले जान्न लगाएको हुने रहेछ कि हुन रहेछ त्यो चाहिँ गाउँपालिकाले यही गरेर दिएको नदी उठाउनुदार भनेर दिएको नदीजन्य पदार्थ क्वालिटी भोगी होइन भनेर चाहिँ मापन गर्ने सडक खण्डमा रहेको सिन्डिकेट चाहिँ हटाइयो. राजधानीलाई अब सोधै राजधानी विभागसँग समन्वय गरेर राजधानीमा केही सेवा वितरण प्रक्रिया सरलीकरण गरिएको अनि त्यस्तै थप निवेदनमा चाहिँ स्थानीय तहबाट सिफारिस भइ आइसकेपछि हामीले एउटा छाप बनाएको छौँ. त्यो छाप लगाइसकेपछि यसमा लेखिएको बेहोरा ठिक छ भनेर चाहिँ उहाँले सही गरेपछि अर्को एउटा थप निवेदन चाहिँ नपाइने व्यवस्था गरिएको छ. र अब हामीले आफ्नै प्रयासमा केन्द्रको बजेट नआइकन डिओसी जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ तयार गरेका छौँ. डिपमा जिल्ला यो जिल्लाको प्रत्येक कार्य योजना पनि तयार गरेका छौँ. त्यस्तै एक वार्ड एक हेलिप्याड भन्ने यो पूर्व तयारीको एउटा हामीले अभियान गाङ्की जिल्लाबाट सञ्चालन गरेका थियौँ. त्यसमा म चाहिँ अब सुरक्षा निकायलाई सशस्त्रको धेरै सार्ने हुनुहुन्छ. अब जनपद त्यस्तै सेना लगायत सम्पूर्ण स्थानीय तहले यसलाई आफ्नो अभियानको रूपमा चाहिँ लिनुभएको छ. अब 33 हेलिप्याड चाहिँ निर्माण भइसकेको अवस्था छ. र त्यस्तै हामीले यहाँ भएको मौजा सामग्रीलाई 40% स्थानीय तहमा हामीले चाहिँ स्टक आउट गरेर 40% स्थानीय तहमा मौजा सामग्री छ. र अस्ति भर्खर मात्र हामीलाई 100 थान त्रिपाल चाहिँ उपलब्ध भएको थियो. 100 थान त्रिपाल चाहिँ अब हामीले त्यसको 40% फेरि स्थानीय तहलाई दिने निर्णय गरेका छौँ विपद व्यवस्थापन समितिले. र विपद व्यवस्थापन समितिको निर्णयअनुसार अन्नपूर्ण गाउँपालिकामा 12 थान चाहिँ त्रिपाल चाहिँ त्यहाँ स्टकमा गइसकेको छ. र विपद व्यवस्थापनमा पूर्व तयारीको काम अझै हामीले थप चाहिँ गर्न सक्यौँ भने त्यो कहाँ छ स्थानीय तहमा सबै ठाउँमा त्यहीको चाहिँ एउटा कमिटी चाहिँ क्रियाशील भयो भने जिल्लाबाट अब त्यहाँको स्थानीय तहमा म्यान हुन नसकेको विषयमा सपोर्ट हुन सक्यो भने अझ प्रभावकारी भन्ने चाहिँ हामीले गरेका छौँ. र मुद्दामा त्यो हामीले यो मुद्दा जुन चाहिँ अर्धन्यायिक निकायको काम पनि गर्छौँ र त्यसमा मुद्दा पछ्यौत यो भूमिका 73-74 15 मुद्दा चाहिँ सरेर आएको थियो. नयाँ दर्ता 27 भएका थिए र 73-74 23-24 मुद्दा चाहिँ फर्स्यौँ भएको छ. र त्यस्तै 74-75
19 सरेर आएको थियो, त्यसमा 61 नयाँ दर्ता, यो 74-75 धेरै मुद्दा चाहिँ दर्ता हुन आएको थियो र त्यसमा चाहिँ 44 चाहिँ फसुरमा छ। त्यस्तै 75-76 38 मुद्दा चाहिँ जिम्मेवारी सरेर आएको थियो र नयाँ चाहिँ यसमा अलिक कम गत वर्ष चाहिँ 61 मुद्दा दर्ता भएको थियो भने अहिले चाहिँ 39 दर्ता भएको छ र खर्चौर चाहिँ हामीले खर्चौरको जुन चाहिँ सङ्ख्या चाहिँ बढाएका छौँ, 56 मुद्दा चाहिँ यो अवधिमा चाहिँ खर्चौर गरेका छौँ र 19 मुद्दा हामीसँग आएको छ र यसरी चाहिँ यो जुन न्यायिक जुन निष्पादन हो ढिलो गरे न्याय दिने न्याय होइन भन्ने एउटा सिद्धान्त छ, त्यो अनुसार हामीले मुद्दाको खर्चौर चाहिँ अलि तीव्रता दिएका छौँ र मुद्दाको खर्चौर चाहिँ घर बढेको छ। यो 73-74 अब कुन स्थानीय तह कुन जातिले जातिगत रूपमा एमआरपी चाहिँ उ गर्नुभएको छ त्यसको चाहिँ मैले यो केही दिन चाहिँ साथीहरूलाई नै रिक्वेस्ट गरेर यो चाहिँ तयार र यसमा चाहिँ यो सडे एनालिटिकल नै भन्न सक्छौँ। जस एउटा सामान्य के देखिएको छ भने जुन राजधानीमा यो डाइरेक्ट लिङ्केज गरियो र छिटो सेवा दिने भएपछि यहाँ साधारण राजधानी बनाउने र द्रुत चाहिँ बनाउने सङ्ख्या कम र साधारण राजधानी बनाउने सङ्ख्या केही बढोत्तरी भएको छ, त्यो म यसको चाहिँ बारेमा चाहिँ थोरै साथीहरूलाई चाहिँ जानकारी गराउनु भयो सायद तपाईँको जानकारीलाई यहाँ चाहिँ हामीले एउटा कम्पेरिटिभ चार्ट जस्तो बनाएका छौँ, 3 आर्थिक वर्षको 73-74, 74-75, 75-76 राजधानी सिफारिस भएको अर्थात् यहाँबाट राजधानी के गरी वितरण भयो भन्ने सन्दर्भमा एउटा एनालाइटिकल चार्ट जस्तो बनाएका छौँ। त्यसमा हामीले लिङ्ग, महिला पुरुष र स्थानीय तह, म्याग्दी जिल्ला अन्तर्गत 6 स्थानीय तहहरूमा के गति भयो र जातिगत विवरणमा ब्राह्मण क्षेत्री जनजाति र दलित गरेर 3 क्याटागोरीमा जातिगत विवरण गराएर त्यसमा एउटा कम्पेरिटिभ गर्न खोजेको छौँ। जस्तो आर्थिक वर्ष 73-74 साउन महिनाको रेकर्ड हेर्दाखेरि पुरुष 102 र महिला 43 गरी टोटल 145, यहाँ पुरुषको सङ्ख्या चाहिँ 102 र महिला 43 पुरुषको सङ्ख्या बढी देखिन्छ। त्यस्तै स्थानीय तहगत रूपमा हेर्दा सबभन्दा धेरै बेनी नगरपालिकामा 45 सिफारिस भएको छ भने सबभन्दा थोरै रौगङ्गा गाउँपालिकाको लागि 17 सिफारिस भएको छ। यसरी चाहिँ बेनी नगरपालिका जनसङ्ख्यिक हिसाबले पनि होला बेनी नगरपालिकामा चाहिँ त्यो रेट चाहिँ उच्च देखिन्छ। त्यस्तै हामीले जातिगत विवरणको पनि गर्न खोजेको छौँ जसमा हामीले 3 क्याटागोरीमा डिभाइड गर्दा ब्राह्मण क्षेत्रीको 47, 47 जनजाति 69 र दलित 29 गरेर कुल 145 सिफारिस भएको देखिन्छ साउन महिनामा आर्थिक वर्ष 73-74। त्यस्तै आर्थिक वर्ष 73-74 टोटल सम हेर्दा पनि लिङ्गगत रूपमा पुरुषको 1775 र महिलाको 899 गरी टोटल 2674 सिफारिस भएको देखिन्छ। त्यस्तै स्थानीय तहगत रूपमा हेर्दा बेनी नगरपालिकाको सबभन्दा उच्च 776 र सबभन्दा न्यून धौलागिरी गाउँपालिकाको 336 सिफारिस भएको देखिन्छ र जातिगत विवरण हेर्दा जनजातिको 1277 जना, दलित 547 र ब्राह्मण क्षेत्री 835 देखिन्छ। यसरी जातिगत विवरण हेर्दा पनि आर्थिक वर्ष 73-74 जनजातिको लागि यो पासपोर्टको सिफारिस हुने रेट चाहिँ उच्च देखिएको छ। यो सबै महिनाको छ, 12 महिनाको 73-74 आर्थिक वर्षको लागि त्यो तुलनात्मक रूपमा बेनी नगरपालिकाकै बढी देखिन्छ सिफारिस हुने जनसङ्ख्यिक हिसाबले पनि होला र त्यस्तै जनजातिको नै सिफारिस भएको जातिगत विवरणमा उच्च देखिन्छ भने 73-74 पुरुषको सङ्ख्या नै एमआरपी सिफारिसको लागि उच्च रहेको देखिन्छ। सङ्ख्या टोटल पुरुष चाहिँ 73-74 1775 र महिला 899। त्यस्तै बेनी नगरपालिकाको 776, अन्नपूर्ण गाउँपालिका 375, रौगङ्गा गाउँपालिका 341, मङ्गला गाउँपालिका 404, मालिका गाउँपालिका 418, धौलागिरी गाउँपालिका 336। जातिगत विवरणको रूपमा ब्राह्मण क्षेत्री 835,
जनजाति 1277 र दलित 547 र यसरी कुल जम्मा त्यो आर्थिक वर्षको 2674 एमआरपीको लागि सिफारिस गरेको थियो। त्यस्तै आर्थिक वर्ष 74-75 पनि हामीले तुलनात्मक रूपमा प्रस्तुत गरेका छौँ, त्यसको पनि लगभग विवरण 73-74 सँगै मिल्दोजुल्दो देखिन्छ, जसमा आर्थिक वर्षको पहिलो महिना साउनमा 150 सिफारिस भएको देखिन्छ, जसमध्ये पुरुष 93 र महिला 57। लिङ्गगत रूपमा पुरुषको 1690, महिलाको 1023। अब स्थानीय तहगत रूपमा बेनी नगरपालिका 739, अन्नपूर्ण गाउँपालिका 384, रघुगङ्गा गाउँपालिका 401, मङ्गला गाउँपालिका 422, मालिका गाउँपालिका 408 र धौलागिरी गाउँपालिका 359 रहेको छ। जातिगत विवरणको रूपमा ब्राह्मण क्षेत्री 843, जनजाति 1260 र दलितको 592 गरी जम्मा 2713 आर्थिक वर्ष 74-75 देखिन्छ। त्यस्तै गरी चालु आर्थिक वर्ष 75-76 टोटल चाहिँ अब यो असारको चालु भइरहेको कारण टोटल निकालिएको छैन। अब त्यसमा चाहिँ जेठ महिनाको जेठ महिनाको चाहिँ हजुरहरूलाई सुनाउनु चाहिँ पुरुषको 184, महिला 118। त्यस्तै स्थानीय तहको रूपमा बेनी नगरपालिकाको 84, अन्नपूर्ण 49, रौलगङ्गा 52, मङ्गला गाउँपालिका 46, मालिका 39, धौलागिरी गाउँपालिका 32। जातिगत रूपमा चाहिँ ब्राह्मण क्षेत्री